बढ्दो मूल्य वृद्धि रोक्न असफल भएको भन्दै सांसदहरूद्वारा सरकारको चर्को आलोचना, व्यवसायी सामु सरकार लाचार भएको आरोप। प्रस्तावित निजगढ विमानस्थल निर्माणमा देखिएका अन्योलता हटाएर तत्काल काम अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन, पर्यावरणमा पर्ने क्षति कम गर्न सरकार प्रयासरत रहेको मन्त्री अधिकारीको भनाई। वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली आजबाट पूर्ण रूपमा सञ्चालनमा, वैदेशिक रोजगारमा रहेकाको वास्तविक तथ्याङ्क पहिल्याउन मद्दत पुग्ने। उत्तर कोरिया र दक्षिण कोरियाले सीमा क्षेत्रमा माटोमुनि राखिएका करिब 8 लाख विद्युतीय धराप हटाउन सुरु। र नेपाल एसएससी अन्डर-19 एसिया कप क्रिकेट प्रतियोगिताबाट बाहिरियो, 8औं राष्ट्रिय खेलकुदको मिति सरेर माघमा पुग्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। मूल्य वृद्धि रोक्न सरकार असफल भएको सांसदहरूले आरोप लगाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा सांसदले व्यवसायी सामु सरकार झुकेकाले मूल्य वृद्धि रोक्न असफल भएको आरोप लगाएका हुन्। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सांसद हृदयेश त्रिपाठीले बजारलाई अव्यवस्थित र मूल्य वृद्धि गरेर सरकारलाई व्यवसायीले चुना लगाएको बताउनुभयो। चिनीको विषयमा व्यवसायीले सरकारलाई चुना लगाएको भन्दै उहाँले सरकार व्यवसायीको चक्रव्यूहमा फँसेको बताउनुभयो। चिनीको विषयमा चिनी उद्योगीहरूले सरकारलाई हाम्रो भाषामा चुना लगाए र तपाईहरुले हेर्दा हेर्दै सहनु हो त्यो चुना लगाएको। हाकाहाकी उद्योगपतिहरूले किसानलाई त वर्षौंदेखि चुना लगाइरहेका थिए, तर लाचार सरकार देखेर यसपालि सरकारलाई नै चुना लगाए। पुरै चिनीको एकाधिकार, स्टकको एकाधिकार एकै ठाउँमा सीमित गराए तिनीहरू। सरकारले निर्धारण गरेको मूल्य चिनी मिलहरूले स्वीकार गरिसकेकाले सोही आधारमा अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। चैत 13 गतेपछि चिनी मिल चलेकै छैन यो देशमा। अन्तिम क्रसिङ भनेको चैत 13 मा, अनि वैशाख जेठमा चाहिँ उत्पादनको मूल्य कसरी बढ्यो? चिनीको चाहिँ उत्पादनै भएको छैन त। अनि यस विषयमा चाहिँ सरकार गम्भीर छैन, मन्त्रालय पटक्कै गम्भीर छैन। किसानको आफ्नो मर्का छ। किसानले न त धान, न त गहुँ, न त मकै, न त उखु केही पनि मूल्य निर्धारण गर्न पाउँदैन। उत्पादन उसले गर्छ, उसलाई लागत थाहा हुन्छ, उसलाई परिश्रम थाहा हुन्छ, तर उसले मूल्य निर्धारण गर्न पाउँदैन। उसको परल मूल्य पनि उसले पाउँदैन। उपभोक्ता मारमा, किसान मारमा, अनि सरकार चाहिँ बिचौलियाको सहायक भएर बस्ने, त्यसलाई फेसिलिटेट गर्ने। सांसद विरोध खतिवडाले चिनीको मूल्य वृद्धि गरेर व्यापारीले सरकारलाई लुटेको बताउनुभयो। मूल्य वृद्धि रोक्न सरकार असफल भएको उहाँले बताउनुभयो। आफूले गरेको प्रतिबद्धतामा चिनी व्यापारीहरू टिकेनन्। 53 लाई 63 पुर्याए, हामी चुप लागेर बस्यौं। त्यसपछि हार्दिकतापूर्वक सामाजिक दायित्व अन्तर्गत कृपया यो अहिले सहुलियत पसललाई अलिअलि चिनी त 20-30 किलो त दिनुस् भन्दाखेरि उहाँहरू मान्नुभयो भनेर गर्वका साथ खुसी साथ फर्किनु भयो। के लाचारी हो यो? चुनाले मात्रै होइन, यो घिउतेलले लगाएपछि मात्रै यो स्थिति सिर्जना हुने हो। आयात सबै बन्द गर्ने, सस्तोमा कसैले किन्न नपाउने भयो। भन्सारतिर 5 किलोको झोला बोकेर आउँदाखेरि पनि प्रहरीको थप 50 रुपियाँ आम्दानी भयो। के गर्न खोजियो? यो अहिले मूल्य वृद्धि गरेर आयात बन्द गरेर चिनी मिल मालिकले उखु किसानको पुरानो बगौता तिर्छ भन्ने सरकारले ग्यारेन्टी लियोस्। सांसद सूर्य पाठकले सरकारले नै व्यवसायीसँग मिलेर चाडपर्वको अवसरमा बजारमा मूल्य वृद्धि गरेको आरोप लगाउनुभयो। बजारमा मूल्यको भेटिटी छ, जहाँ जसले जे मलाई त्यही मूल्य निर्धारण गरेको छ, तर पनि लामो समयसम्म कस्तो अवस्थामा आइपुगेछ भने व्यापारीलाई हात जोडेर सरकारले बार्गेनिङ गरेर लौ हजुर मूल्य दिइराख्नु भन्ने अवस्थामा आइपुगेपछि व्यापारीले होइन, हामीले प्लिज कृपया दसैँ छ, एउटा पसल खोल्न छ, लौन मूल्य घटाइदिनुहोस् भनेर तपाईँको डिपार्टमेन्ट स्टोरमा गएर सर्ट किन्दा बार्गेनिङ गर्न परेपछि अब हामी राज्यको चरित्र कानुनको शिक्षा भन्ने खडा भयो। त्यसकारण हामी यो निर्जलता कस्तो हुँदैन, कठोरता साथ प्रस्तुत हौँ भन्ने मेरो आग्रह छ। र हामीले ध्यान दिँदाखेरि सबै व्यापारीको इन्ट्रेस्टमा होइन, आम जनताको इन्ट्रेस्टमा ध्यान दिनु भन्ने लाग्छ। सांसद प्रेम बहादुर राईले चाडपर्वका बेला चिनी आयातमा प्रतिबन्ध लगाएर जनतालाई ठग्ने काम भइरहेको बताउनुभयो। रातारात ड्रममा ल्याउने, चिनी ओसार्ने, अनि इन्डियाको चाहिँ उहाँ त्यो बोरा फालेर नेपालको बोरा राखेर भागेश्वर चिनी मिल, अनि त्यसपछि गएर तपाईँको चाहिँ महाकाली सुगर मिल भनेर ट्याग लगाउने, अनि नेपालको उत्पादन देखाउने, यस्तो खालको काम त्यहाँ भएको छ। नेपाली रेट त्यहाँ 56 रुपियाँ छ चिनीको, तर त्यहाँ अहिले बिक्री कति भइरहेको छ भन्दा 80 रुपियाँ। यो आयात गर्ने जुन काम, यो रोक्ने कामहरू जो भएको छ, यसलाई तुरुन्त खुलाउनु पर्छ सभापति। हामी 56-57 60 रुपियाँ भन्दा बढी बेच्न दिँदैनौँ भनेर भन्नु पर्यो। यदि तपाईँको चाहिँ भोलि 100 रुपियाँ पुग्यो भने यसको जवाबदारी को हुने? सांसद पार्वती कुमारी बिसुङखेले सरकारले चाडपर्वलाई लक्षित गरी सञ्चालन गरेको सहुलियत मूल्यको पसल सबै उपभोक्ताको पहुँचमा पुग्न नसकेको बताउनुभयो।
सहुलियत मूल्य पसल भन्नुभयो, तर यो जनताका लागि त पहुँचबिहीन जनता, गरिब जनता नभनौँ, अब पहुँचबिहीन जनताका लागि त कागलाई बेल पाक्यो अर्छन बिचमात हो। त्यो सहुलियत मूल्यको चिनी अथवा वस्तु बजारमा खरिद गर्न आउँदा 3 दिन बाटोमा लगाएर हिँड्नुपर्ने स्थिति छ। जहाँ जुन अवस्थामा चलेका खुद्रा पसलहरू अथवा सामान्य पसलहरू अथवा टोकरी पसलहरू छन्, सबै पसलहरूले सबैलाई सेवा पुग्ने किसिमले एकै मूल्यका वस्तुहरू सप्लाई गर्न सक्यो भने मात्रै जनमैत्री खालको पसलहरू अथवा जनताले त्यो सेवा सुविधा लिन सक्छन् भन्ने हो। समितिको बैठकले चाडपर्वको अवसर पारी खाद्य वस्तुमा भएको मूल्य वृद्धिले उपभोक्ता मारमा परेको भन्दै सो विषयमा अनुगमन गरी कारबाहीका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै यस प्रकारको अनियमितता गर्ने सङ्घ संस्था वा व्यवसायलाई तत्काल कारबाही गरी सोको विवरण 7 दिनभित्र समितिमा पेश गर्न निर्देशन दिएको छ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे देखिएका अन्यलता हटाएर तत्काल काम सुरु गर्न राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले सरकारलाई निर्देशन दिएको छ। रुख कटान लगायतका विषयमा स्पष्ट भएर काम अगाडि बढाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति रेलकुमारी रावलले जानकारी दिनुभयो। छलफलका क्रममा समिति सदस्यले कम क्षतिमा विमानस्थल निर्माण गर्नुपर्ने बताएका थिए। जवाफमा पर्यटन मन्त्री रविन्द्र अधिकारीले पर्यावरणीय क्षति कम गरेर विमानस्थल निर्माणको काम अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै समितिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम 1 वर्षभित्र सम्पन्न गर्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। बैठकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई निरन्तरता दिन जग्गाको मुआवजा तत्काल उपलब्ध गराउन पर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको सभापति रावलले बताउनुभयो। समितिले पशुपति क्षेत्र विकास कोषको सम्पत्ति पारदर्शी बनाउन पनि सरकारलाई निर्देशन दिएको छ। पशुपति मन्दिर दर्शन गर्न आएका दर्शनार्थीबाट उठेको भेटी लगायतका सम्पत्ति पारदर्शी बनाउन समितिले सरकारलाई भनेको हो। समितिले लुम्बिनी क्षेत्र विकास कोषको गुरु योजना तत्काल निर्माण गरी कामलाई अघि बढाउन पनि निर्देशन दिएको छ। सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली आजबाट पूर्ण रूपमा सञ्चालनमा ल्याएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबारे जानकारी दिने अनलाइन प्रणाली आजबाट पूर्ण रूपमा सञ्चालनमा ल्याएको हो। विदेशी भूमिमा कार्यरत नेपाली कामदारबारे यकिन तथ्याङ्क सङ्कलन गर्न सघाउ पुर्याउने श्रम मन्त्रालयले जनाएको छ। सो प्रणालीमा दूतावास उपप्रणाली थप गरिनुका साथै अध्यागमन विभाग, पासपोर्ट विभाग र कन्सुलर सेवा विभागबाट आवश्यकता अनुसारको विवरण प्राप्त गर्न सकिने गरी अद्यावधिक गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो प्रणालीबाट वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार व्यवसायी, अभिमुखीकरण तालिम प्रदायक संस्था, स्वास्थ्य परीक्षण गर्ने संस्था, बैंक तथा बीमा कम्पनी एवं सिपमूलक तालिम प्रदायक संस्थाको कार्यप्रणाली प्रभावकारी हुनुका साथै वैदेशिक रोजगारीसँग सम्बन्धित सूचनाको सहज पहुँच पुग्नेछ। यस प्रणाली मार्फत गन्तव्य देशका रोजगारदाता को वास्तविक र पूर्ण विवरण हुने भएकाले तोकिए बमोजिमको सेवा सुविधा नदिने रोजगारदातालाई कालो सूचीमा राख्न समेत सघाउ पुर्याउने मन्त्रालयले जनाएको छ। पछिल्लो समय स्वेच्छाले वृद्धाश्रममा बस्ने ज्येष्ठ नागरिकको संख्या वृद्धि भएको छ। शारीरिक रूपमा कमजोर हुँदै गएपछि ज्येष्ठ नागरिकमा वृद्धाश्रमप्रति आकर्षण बढेको हो। खाना, सरसफाई, घरायसी तनाव लगायतका समस्या भोग्नु नपर्ने कारण पनि ज्येष्ठ नागरिकको वासस्थानको विकल्प वृद्धाश्रम बन्न थालेको हो। अझ धर्म कर्मका लागि सहज वातावरण बन्ने भएकाले पनि मोह बढेको जीवनकालको अन्तिम चरण बिताइरहेका ज्येष्ठ नागरिकको अनुभव छ। छोरा भएपछि झगडा गरेर यस्तो विरोध गरेर बस्या होइन, आफ्नै इच्छाले बस्या। अब त्यही त अनि अब काम गर्नु सकिँदैन, गाई कराउँछन्, हालिदिनु पर्यो, काम गर्नु पर्यो है। यहाँ आनन्दसँग पकाएर खानिदिन्छन्, खायो बस्यो, यही हो बा। यस्तै हो, भजन कीर्तन हुन्छ, आनन्द छ। ललितपुर चुनी खेलकी 83 वर्षीय सुन्तली केसी, उनका 2 छोरा छन्। बस्नका लागि घर, काम गर्न खेतबारी भए पनि उमेरको वृद्धिसँगै शारीरिक परिश्रम गर्ने क्षमता कमजोर बनेपछि उनी वृद्धाश्रमतिर आकर्षित भइन्। सन्तान भए पनि वृद्धाश्रम बस्ने सुन्तली भन्दा अलि फरक कथा छ। 91 वर्षीय मोहन बाईको 11 वर्षको उमेरमै श्रीमान गुमाएकी उनलाई सन्तान सुखको अनुभवको त परको कुरा, आफैले हुर्काएको दिदीको छोराले समेत ढल्कँदो उमेरमा साथ नदिएपछि वृद्धाश्रममा बसेको उनी बताउँछिन्। 84 साल कार्तिकको जन्म हो मेरो। 9 वर्षमा बिहे भएको थियो, 11 वर्षमा मरे अरे भन्ने आयो। अनि बाबुआमा पनि मरे, भाइ बहिनी साना थिए, उनीहरूलाई पालन पोषण गर्दा गर्दै यता दिदी हुनुहुन्थ्यो। दिदीका छोराछोरी भए, दिदीका छोराछोरी पनि बेनाजी सानैमा जानुभयो। अनि दिदी त्यस्तै बालिकाहरू पाल्दै हुँदै म आश्रम गएँ। सिन्धुपाल्चोककी 81 वर्षीय नन्दमाया भण्डारीको कहानी सुन्तली र मोहनको भन्दा
केही फरक छ। छोरा बुहारीसँग विचार नमिलेपछि छोरीको घरमा केही समय बसिन् उनी, तर छोरा हुँदा हुँदै छोरीको घरमा बस्न आफ्नो विवेकले नमानेपछि उनी वृद्धाश्रममा आएको बताउँछिन्। छोरा हुने मान्छे छोरीका भन्न अलि मन लागेन। छोराका त्यही हो, जे पाए खाने, जता पाए बोल्छन्, त्यही त हो नि। सुन्तली, मोहन र नन्दा बदलिँदो समाजलाई प्रतिनिधित्व गर्ने पात्र हुन्। आधुनिक पुस्ताले परिवर्तनका नाउँमा आफ्नो पुर्खाको व्यवस्था गर्दै जाँदा सामाजिक संस्कृति उभो गतिमा जाने देखिन्छ। यसतर्फ सम्बन्धित सबैले ध्यान दिनु जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले सरकारी स्वास्थ्य संस्थामा बिरामीलाई पहुँचका आधारमा नभई रोलक्रम अनुसार उपचारको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकमा सभापति जयपुरी घरतीले बिरामीको रोलक्रम अनुसार उपचारको व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालयलाई मौखिक निर्देशन दिनुभएको हो। यस्तै आफूलाई पाएक पर्ने प्रदेशमा जान चाहने स्वास्थ्य क्षेत्रका तल्लो तहका कर्मचारीलाई सरुवाको व्यवस्था मिलाउन पनि सभापति घरतीले सरकारलाई निर्देशन दिनुभयो। मुलुक संघीयतामा गएको लामो समय भइसक्दा पनि कर्मचारी समायोजन र व्यवस्थापन हुन नसक्दा प्रदेशका काम प्रभावित भइरहेका छन्। सोही समस्या समाधान गर्ने उद्देश्यले पाएक पर्ने प्रदेशमा जान चाहने स्वास्थ्य क्षेत्रका कर्मचारीलाई सरुवाको व्यवस्था मिलाउन निर्देशन दिइएको सभापति घरतीले बताउनुभयो। छलफलमा समिति सदस्यहरूले स्वास्थ्य क्षेत्रमा भइरहेको अनियमितताको अनुगमन फितलो भएको बताएका छन्। समिति सदस्य खगराज अधिकारी, गगन थापा, गजेन्द्र महत, मनकुमारी जेसी, अञ्जना विसङ्खे, उमाकान्त चौधरी, सुरेश कुमार राई, नवीना लामा र रेखा कुमारीले स्वास्थ्य क्षेत्रमा भएका व्यथितिको बारेमा स्वास्थ्य मन्त्रीसँग प्रश्न गरेका थिए। उनीहरूले स्वास्थ्य क्षेत्रमा वर्षेनी उत्पादन हुने जनशक्ति र आवश्यकताबारे समितिलाई जानकारी गराउन माग गरे। जवाफमा स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र कुमार यादवले समस्या समाधानको पहल भइरहेको समितिलाई जानकारी गराउनुभयो। मृत घोषणा गरिएको मुटुलाई पुनः जीवित गराएर अर्को शरीरमा सफल प्रत्यारोपण गरेर विश्वव्यापी चर्चा कमाएका नेपाली मूलका डाक्टर कुमुद धिताल अस्ट्रेलियाको प्रतिष्ठित मानिने प्राइड अफ अस्ट्रेलिया मेडलका लागि मनोनित हुनुभएको छ। अस्ट्रेलियाको प्रतिष्ठित सञ्चार गृह न्युज कर्पले समाजमा उल्लेख्य योगदान पुर्याएका व्यक्तिहरूलाई प्रत्येक वर्ष यो अवार्ड प्रदान गर्ने गर्दछ। 4 वर्ष अघि मृत घोषणा गरिएको व्यक्तिको मुटुलाई विशेष किसिमको मेसिनमा राखेर जीवित गराएर सफलतापूर्वक प्रत्यारोपण गर्न सफल भएपछि डाक्टर धिताल विश्वभर चर्चित बन्नुभएको थियो। डाक्टर धितालले अहिलेसम्म मृत मुटुलाई जीवित गराएर 27 जनालाई नयाँ जीवन दिइसकेको जानकारी दिनुभयो। आफूलाई अवार्डमा मनोनित गरिएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। सेन्ट भिन्सेन्ट अस्पतालमा कार्यरत उहाँ सिडनीको युनिभर्सिटी अफ न्यू साउथ वेल्समा एसोसिएट प्रोफेसरका रूपमा समेत कार्यरत हुनुहुन्छ। डाक्टर धितालका अनुसार उहाँले पत्ता लगाएको मृत मुटुको प्रत्यारोपण प्रविधि अहिले बेलायतको 4वटा अस्पतालमा सुरु भइसकेको छ भने बेल्जियमको एक अस्पतालले समेत यो सेवा सुरु गरिसकेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति चयन भएपछिको दोस्रो बैठकमा पनि पत्रकारलाई प्रवेश गर्न रोक लगाइएको छ। गृह मन्त्रालय अन्तर्गतका निकायहरूको काम कारबाहीका सम्बन्धमा छलफल गर्न बोलाइएको आजको बैठकमा पत्रकारलाई प्रवेश गर्न नदिइएको हो। बैठकको सुरुमा समिति सभापति शशि श्रेष्ठले गृह मन्त्रालय मातहतका निकायसँगको छलफल भएकाले पत्रकारलाई बैठकमा नबस्न निर्देशन दिनुभएको थियो। यसअघि गत बुधबारको बैठकमा पनि पत्रकार प्रवेशमा रोक लगाइएको थियो। सो बैठकमा मुलुकमा पछिल्लो समय भइरहेका बलात्कार, यौन हिंसा र हत्याका विषयमा गृहमन्त्री, प्रहरी महानिरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाएर छलफल भएको थियो। अन्तर्राष्ट्रिय समुदायले नेपालको पुनर्निर्माणमा निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाको सन्दर्भमा अमेरिकामा आयोजित कार्यक्रममा अन्तर्राष्ट्रिय समुदायले चुनौती र जटिलताका बीच पुनर्निर्माण र पुनर्स्थापनामा नेपालले गरेको प्रगतिको प्रशंसा गर्दै निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। कार्यक्रममा सहभागी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले संविधानको व्यवस्था अनुसार सम्भव भएसम्म स्थानीय तहबाटै गर्ने गरी पुनर्निर्माण तथा पुनर्स्थापना कार्य अघि बढाइएको जानकारी गराउनु भएको थियो। नेपालको पुनर्निर्माणका बाँकी काम सम्पन्न गर्न करिब थप 6 खर्ब रुपैयाँ लाग्ने र आर्थिक स्रोत व्यवस्थापनमा आन्तरिक र बाह्य सहयोग आवश्यक भएको पनि बताएको सीईओ गेवालीले जानकारी दिनुभयो। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले स्थलगत अनुगमन गरेको छ। यसअघि खानेपानी मन्त्रीमा नियुक्त भएसँगै बिना मगरले दशैं अघि नै काठमाडौँवासीको घर घरमा मेलम्चीको पानी आउने बताए पनि त्यो पूरा नहुने देखिएपछि समितिले निर्माण स्थलमै गएर अनुगमन गरेको हो। एक रिपोर्ट।
मेलम्ची खानेपानी आयोजनाको पानी घर घरमा आउने भाका सर्नु उपत्यकावासीका लागि अब नौलो होइन। यसअघि खानेपानी मन्त्रीमा नियुक्त भएसँगै बिना मगरले दशैं अघि नै मेलम्चीको पानी काठमाडौँमा वितरण हुने बताए पनि त्यो पूरा नहुने निश्चित देखिएपछि समितिले स्थलगत निरीक्षण गरेको छ। निरीक्षणपछि अब भने केही महिनामै मेलम्चीको पानी काठमाडौँ आउनेमा विश्वस्त भएको बताउनुहुन्छ राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति दिलकुमारी रावल पार्वती। लामो समय यो चर्चामा आइरहेको यो आयोजना फिल्डमा आइपुग्दा यसले पछिल्लो समयमा जुन द्रुतताका साथ जुन गतिका साथ यसले आफ्नो काम गरेको छ यो कामको मूल्याङ्कनलाई हेर्दाखेरि मलाई लाग्छ अब हामीले 2 देखि 3 महिनाभित्र चाहिँ पक्कै पनि यो मेलम्चीको पानी राजधानीवासीमा पुग्छ, काठमाडौँ पुग्छ भनी मलाई विश्वास छ। सुरुङ निर्माणको काम सकिए पनि फिनिसिङका कारण ढिलाइ भएको आयोजनाले जनाएको छ। कुल 25,800 मिटर मध्ये 10,000 मिटर सुरुङको फिनिसिङको काम अझै बाँकी छ। अहिले दैनिक 200 मिटरसम्म टनेल फिनिसिङको काम भइरहेको र यही गतिमा गए 60 दिनभित्र पानी सुन्दरी जल ल्याउने आयोजनाको तयारी छ। आयोजनाका उप कार्यकारी निर्देशक भोज विक्रम थापा। र मुख्य गरिकन अहिले हामीले यसको लागि पानी लैजानको लागि सुरुङ मार्ग जुन निर्माण छ पानीको लागि त्यो सुरुङ मार्गलाई फाइनल फिनिसिङ गरेर कम्प्लिट गर्ने, यसको लागि चाहिने आवश्यक हाइड्रोमेकानिकल गेट्सहरू लगायतका सम्पूर्ण संयन्त्रहरू निर्माण गर्ने, यसको लागि चाहिने पाइप फिटिङ्स लगायतका सम्पूर्ण कार्यहरू गर्ने, ती लगायतका कार्यहरू एकैचोटि हामी चाहिँ गर्दै गइरहेछौँ। पहिलो चरणमा दैनिक 17 करोड लिटर पानी काठमाडौँ ल्याउने गरी सुन्दरी जल पानी प्रशोधन केन्द्रको निर्माण गरिएको छ। दोस्रो चरणमा एङ्ग्री र लार्केबाट थप 34 करोड लिटर पानी ल्याउने गरी काम भइरहेको पनि आयोजनाको दाबी छ। आयोजना प्रमुख सूर्यराज कणेल। दोस्रो चरणको प्रोजेक्ट चाहिँ 3 देखि 4 वर्षभित्रमा नै हामीले कम्प्लिट गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। दोस्रो चरणको करिब 10 किलोमिटर टनेल खन्नुपर्ने छ र 2 ठाउँमा 2टा एङ्ग्री र लार्केमा हेडवर्क्स निर्माण गर्नुपर्ने छ। त्यति कन्स्ट्रक्सन गरिसकेपछि हामीले मेलम्चीमा पानी झार्न सक्छौँ। यसअघि पनि नगद प्रवाहमा देखिएको समस्याका कारणले निर्माणको जिम्मा लिएको चिनिया कम्पनी CRCC-ले 13% निर्माण सम्पन्न नहुँदै आयोजनाबाट हात झिकेको थियो। हाल आयोजनाको निर्माण गरिरहेको इटालियन कम्पनी CMC-ले पनि सोही समस्या देखाइरहँदा केही समस्या भएको आयोजना प्रमुख कणेल बताउनुहुन्छ। आयोजनाको निर्माण व्यवसायबाट चाहिँ के भनेको छ भने जहिले पनि क्याश फ्लोको प्रब्लमहरू कन्ट्र्याक्टरले देखाइरहेको स्थिति छ र अहिले पनि त्यो समस्या विद्यमानी छ। यसलाई हामीले चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा नै टड्कारो विषय छ। हालसम्म आयोजना निर्माणका लागि 25 अर्ब 20 करोड रुपैयाँ खर्च भइसकेको छ। निर्माण सुरु भएको 18 वर्ष बितिसक्दा पनि मेलम्चीको पानी कहिले आउँछ भन्ने यकिन छैन। यसबारे गम्भीर चासो व्यक्त गरेको संसदीय समिति स्थलगत निरीक्षणपछि केही आश्वस्त भए पनि उपत्यकावासी भने आयोजना पक्षले पछिल्लो पटक दिएको 2 महिनाको भाकामा समेत पानी काठमाडौँ आइपुग्छ भन्नेमा ढुक्क छैन। रेडियो कान्तिपुरका लागि केशु लामिछाने, मेलम्ची, सिन्धुपाल्चोक। पूर्वी तराईका मधेसी तथा थारू समुदायका विवाहित महिलाले मनाउने जितिया पर्व आज सुरु भएको छ। यसलाई जितवाहन पर्व पनि भनिन्छ। व्रतालु महिलाले पोखरी, तलाउ, जलाशयमा स्नान गरेर घिरौलाको पातमा तोरीको तेल, पिना र घिरौलाको फूल चढाएर पूजा गर्ने गर्दछन्। यसरी चढाएको तेल प्रसादको रूपमा परिवारका सबै सदस्यहरूले कपालमा लगाएपछि जित महान भगवानको आशीर्वाद प्राप्त हुने जनविश्वास छ। असोज महिनाको कृष्ण पक्षको सप्तमीको दिन पोखरीमा विवाहित महिलाले घिरौलाको पातमा घिरौलाको फूल, पिना र तोरीको तेल चढाएर जितवाहन भगवानको आह्वान गरेर यो पर्व सुरु हुन्छ। जितिया पर्व 3 दिनसम्म मनाउने प्रचलन छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धादिङको खानीखोलादेखि नागढुङ्गासम्मको बाटो मर्मतका लागि 3 दिनका लागि राति 9 बजेदेखि बिहान 3 बजेसम्म पूर्ण रूपमा बन्द हुने भएको छ। आजदेखि 3 दिनसम्म रातको समयमा सो सडक खण्ड पूर्ण रूपमा बन्द हुने भएको हो। करिब 15 किलोमिटरको सो सडक खण्डमा खाल्डाखुल्डी पुर्ने तथा विस्तारको काम भइरहेकाले रातको समयमा बाटो बन्द हुने खानीखोलाका प्रहरी निरीक्षक उत्तम पोखरेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। जिल्ला प्रहरी कार्यालयले आजदेखि पीडितलाई सहायता पुग्ने गरी झापा प्रहरीमा पीडितको साथी कार्यक्रम सुरु गरेको छ। यो कार्यक्रम अन्तर्गत जिल्लामा घटेका सबै घटनाका पीडितले अबदेखि लगातार प्रहरी कार्यालय धाउनु पर्ने छैन। प्रहरी कार्यालयमा निवेदन परेका कुनै पनि घटनाका पीडितले थप पीडा र समस्या भोग्दै प्रहरी कार्यालय धाउनु नपर्ने गरी यो कार्यक्रम सुरु गरेको जिल्ला प्रहरी प्रमुख SP भीम ढकालले बताउनुभयो। अबदेखि प्रहरी कार्यालयमा जाहेरी परेपछिका सबै विकसित घटनाक्रमबारे प्रहरी आफैले पीडित
पीडितलाई सम्पर्क गरेर जानकारी गराउने ढकालले बताउनुभयो। पीडितलाई न्याय दिलाउनका लागि प्रहरी आफैले पीडितलाई सहयोग गर्ने गरी यो कार्यक्रम सुरु गरेको समेत ढकालले बताउनुभयो। कार्यक्रम अन्तर्गत जिल्लाका 62वटै प्रहरी इकाइमा छुट्टै कर्मचारीको व्यवस्था गरिएको छ। प्रहरी इकाइहरूमा पीडितले चिन्न सक्ने गरी पीडितको साथी लेखिएको पोसाक लगाएर एकजना प्रहरी कर्मचारी खटाएको एसपी ढकालले बताउनुभयो। गौरीगञ्ज गाउँपालिकाले अतिथि सदनको खाली जमिन व्यवस्थित र संरक्षणका लागि सरोकारवालासँग छलफल सुरु गरेको छ। अतिथि सदनको नाममा वडा नम्बर 3 मा 17 कट्ठा 10 धुर तथा वडा नम्बर 4 मा 8 बिघा जमिन रहेको छ। वडा नम्बर 3 मा रहेको जमिनमा भूमाफियाहरूले छलफल सुरु गरेको भन्दै गाउँपालिकाले सरोकारवालासँगको छलफल सुरु गरेको हो। गाउँपालिकाले आगामी कार्तिक 10 गते भित्रमा आम भेला बोलाएर जमिन गाउँपालिकाको स्वामित्वमा ल्याउने प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। गौरीगञ्जमा अतिथि सदन निर्माणका लागि स्थानीय दाताबाट जमिन प्राप्त भए पनि वर्षौंदेखि संरक्षणको अभावमा खाली रहँदै आएको छ। कमल गाउँपालिकामा रहेको वर्क फर नेपाल नामक संस्थाले दमक अस्पताल र सुरुङ्गा प्राथमिक स्वास्थ्य केन्द्रलाई स्वास्थ्य उपकरण प्रदान गरेको छ। अस्पताल र स्वास्थ्य केन्द्रमा शल्यक्रिया, डेलिभरी लगायतका कार्यमा उपयोग हुने सामग्रीहरू प्रदान गरेको वर्क फर नेपालका अध्यक्ष त्रिलोचन अधिकारीले जानकारी दिनुभयो। दुवै स्वास्थ्य संस्थामा गरी करिब 30 लाख रुपैयाँ भन्दा बढीको स्वास्थ्य उपकरण सहयोग गरेको उहाँले बताउनुभयो। अवस्था झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार। झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 140 मेगावाट जडी क्षमताको तनहुँ जलविद्युत आयोजनाको मुख्य निर्माण कार्यका लागि विभिन्न कम्पनीहरूसँग आज ठेक्का सम्झौता भएको छ। आयोजनाको नदी फर्काउने, बाँध लगायतका पहिलो प्याकेजका संरचना निर्माणका लागि तनहुँ हाइड्रो पावर लिमिटेड र इटालियन कम्पनी सीएमसी बीच सम्झौता भएको हो। सीएमसीसँग 20 अर्ब 64 करोड 52 लाख निर्माण सम्झौता भएको हो। आयोजनाको सुरुङ, विद्युत गृह निर्माण र हाइड्रोमेकानिकल तथा हाइड्रोमेकानिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायत दोस्रो प्याकेजका कामका लागि चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसन लिमिटेडसँग सम्झौता भएको छ। भारतबाट नयाँ मूल्य सूची आएपछि नेपाल आयल निगमको मासिक घाटा 1 अर्ब 29 करोड रुपियाँ पुग्ने भएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर पठाएपछि निगमको घाटा बढ्ने भएको हो। आईओसीले आज बढाएर पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 5 रुपियाँ 45 पैसा घाटा रहेको निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिनुभयो। यस्तै डिजेलमा प्रति लिटर 4 रुपियाँ 43 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 404 रुपियाँ 73 पैसा घाटा रहेको उहाँले जानकारी दिनुभयो। मट्टीतेल र हवाई इन्धनमा भने केही नाफा छ। पेट्रोल, डिजेल र एलपी ग्यासमा हुने घाटाले 15 दिनको अवधिमा 64 करोड 57 लाख रुपियाँ बराबरको भार थपिने निगमका निमित्त कार्यकारी निर्देशक भट्टराईले जानकारी दिनुभयो। भारतले हरेक 15 दिनमा पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाउँदा समेत सिमानाका रक्सोलमा भन्दा नेपालमा पेट्रोल र डिजेलमा प्रति लिटर केही रुपैयाँ सस्तो रहेको निगमले जनाएको छ। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। निर्माण तथा उत्पादन बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र धितोपत्र बजार आज नकारात्मक भएको छ। बजार परिसूचक नेप्से 18.04 अङ्कले घटेर 1238.67 अङ्कमा पुगेको हो। कारोबार रकममा समेत करिब 5 करोड रुपियाँले गिरावट आएको छ। आज कुल 165 कम्पनीको 53 करोड 96 लाख 3,935 रुपियाँ बराबरका 17,61,817 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरिया र दक्षिण कोरियाले सीमा क्षेत्रमा माटोमुनि राखिएका करिब 8 लाख विद्युतीय धराप हटाउन सुरु गरिएको छ। गत महिना उत्तर कोरियाको प्योङयाङमा भएको भेटवार्ताका क्रममा दक्षिणका राष्ट्रपति मुन जे इन र उत्तर कोरियाली नेता किम जोङ उन बीच भएको सहमति अनुसार सीमा क्षेत्रका धरापहरू हटाउन थालिएको हो। दक्षिणले अत्यन्तै कडा सुरक्षा व्यवस्था रहेको सीमा क्षेत्र स्थित मानमुनझोम गाउँबाट धराप हटाउन सुरु गरेको छ। त्यस्तै कोरियाले युद्धताका मारिएका हजारौं सैनिकहरूको शव राखिएको स्थानबाट समेत धरापहरू हटाइने बताइएको छ। सीमामा सेनाको उपस्थिति नभएको क्षेत्रमा राखिएका सबै धराप हटाउने र सीमा क्षेत्रमा मुखामुख फर्किएर पहरा दिने दुवै देशका सैनिकहरू समेत 20 दिनभित्र हटाइने निर्णय समेत गरिएको दक्षिण कोरियाली रक्षा मन्त्रालयले जनाएको छ। दुई कोरियाबीच सैनिकको उपस्थिति नभएको क्षेत्र 250 किलोमिटर लामो र 4 किलोमिटर फराकिलो छ, जहाँ अधिकांश क्षेत्रमा विस्फोटक पदार्थ बिछ्याइनुका साथै सीसी क्यामेरा जडान गरिएको र विद्युतीय पर्खालहरू बनाइएको छ। सीमा क्षेत्रमा दुवै मुलुकका सयौं सैनिक खटिएका छन्, जसका कारण हिँड्न समेत असम्भव प्राय छ। तर अब ती सबै व्यवधानहरू हटाउन दुई देश सहमत भएका छन्।
अब खेल प्रसङ्ग नेपाल एससीसी अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। समूहगत चरणमा लगातार दोस्रो हारसँगै नेपाल बङ्गलादेशमा जारी प्रतियोगिताबाट बाहिरिएको हो। समूह एमा नेपाल आज अफगानिस्तानसँग 3 विकेटले पराजित भयो। नेपालले दिएको 132 रनको सामान्य लक्ष्य अफगानिस्तानले 37.3 ओभरमा 7 विकेट गुमाउँदै भेटायो। अफगानिस्तानका रहमुल्लाह गुरबाजले 26, अजमतुल्लाह ओमार रजाईले 23 रन जोडे। नेपालका लागि सूर्य तामाङले सर्वाधिक 4 विकेट लिए। रसिद खान, पवन सर्राफ र सागर ढकालले 1-1 विकेट लिए। यसअघि बङ्गलादेशको सावर स्थित बीकेएसपी मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 38.3 ओभरमा सबै विकेट गुमाएर 131 रन मात्रै बनाउन सक्यो। माथिल्लो क्रमका ब्याट्सम्यानले राम्रो प्रदर्शन नगर्दा नेपाल सामान्य स्कोरमा समेटिएको हो। मात्र 21 रन बनाउँदा 4 विकेट गुमाएको नेपालका लागि रोहित कुमार पौडेलले सर्वाधिक 46 रन जोडे। 5 विकेटका लागि पौडेल र कप्तान आसिफ शेखले 53 रनको साझेदारी गर्दै टोलीको इनिङ्स उकासेका थिए। शेख 20 र रसिद खान 30 रन बनाउँदै आउट भए। अफगानिस्तान विरुद्ध भीम सार्की, रवि कुमार शाह र सागर ढकालले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। सन्दीप झोरा, पवन सराफ, कमल सिंह ऐरी र सूर्य तामाङले खाते खोल्न सकेनन्। अफगानिस्तानका लागि अजमतुल्लाह ओमार रजाईले 4 तथा अब्दुल रहमान र क्वाइस अहमदले नेपालको 2-2 विकेट लिए। समूह चरणको अन्तिम खेलमा नेपालले भोलि संयुक्त अरब इमिरेट्स UAE-सँग प्रतिस्पर्धा गर्नेछ। दुवै टोलीले यसअघिका म्याचहरू गुमाइसकेकाले नतिजा प्रतिष्ठाको लडाई मात्र हुनेछ। नेपाल प्रतियोगिताको पहिलो खेलमा इन्डियासँग 171 रनले पराजित भएको थियो। आगामी मङ्सिरका लागि तय भएको 8औं राष्ट्रिय खेलकुदको मिति सरेर माघ पुग्ने भएको छ। प्रतियोगिताको नयाँ मिति घोषणाका लागि नुवाकोटमा आज बसेको राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकमा सदस्य सचिव केशव कुमार विष्टले भौतिक पूर्वाधार निर्माण भइ नसकेकाले मिति सार्ने प्रस्ताव गर्नुभएको हो। मध्यपश्चिममा मङ्सिर 21 देखि 29 गतेसम्म 8औं राष्ट्रिय खेलकुद गर्ने भनिए पनि आवश्यक भौतिक पूर्वाधारको निर्माण अझै सम्पन्न भइसकेको छैन। राखेपका प्रेस सल्लाहकार रोहित दाहालका अनुसार बैठकमा माघको अन्तिम सातामा 8औं राष्ट्रिय खेलकुद गर्न सुझावहरू आएका छन्। बैठकमा त्यसबारे निर्णय भइसकेको छैन। भोलि बिहान बस्ने बैठकमा त्यसबारे औपचारिक निर्णय हुने दाहालले जानकारी दिनुभयो। माघमा प्रतियोगिता गर्दा 13औं दक्षिण एसियाली खेलकुदका लागि पनि तयारी पुग्ने राखेपको दाबी छ। यद्यपि फागुन 25 देखि चैत 4 गतेसम्मका लागि तय भएको दक्षिण एसियाली खेलकुदको समेत अझै टुङ्गो छैन। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. उखु किसानको उखुको मूल्य चिनी उद्योगले भुक्तान गर्न धेरै बाँकी छ। आफूहरूको श्रमको मूल्य माग गर्दै उखु किसान पटक पटक आन्दोलनमा समेत उत्रिए पनि उखुको बाँकी बक्यौता भुक्तान गर्न चिनी मिल तयार छैनन्। उखु किसानका माग सम्बोधन गराउने प्रयास स्वरूप पटक पटक संघीय संसदमा सांसदले आवाज पनि उठाएका थिए। सरकारकी कमजोरीका कारण उखु किसान मारमा परेको सांसदहरूले तर्क गर्दै आएका छन्। उखु किसानका मुद्दा उठाउने मध्येका एक हुन् नेकपाको चुनाव चिन्ह लिएर नवलपरासीबाट विजयी भएका हृदय त्रिपाठी। उहाँले आज सार्वजनिक लेखा समितिमा पनि सो विषय उठाउनु भएको छ। उखु किसानका समस्याबारे समिति सदस्य त्रिपाठीले उठाउनु भएको विषयलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी शर्मिला र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।